नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। आउनु सब समाचारतर्फ लागौं। सुजिता हत्या प्रकरणबारे बुबा पनि संलग्न रहेको आरोप, थप 3 जना पक्राउ। महत्तरीको ब्रह्मपुरा नगरपालिका साथ ब्रह्मपुराकी सुजिता ठाकुर हत्या प्रकरणका उनका बुबाको पनि संलग्नता रहेको खुलेको छ। हत्या आरोपमा सुजिताका बुबा पिपरा गाउँपालिका 6 का 50 वर्षीय कामेश्वर पाण्डे सहित 3 जनालाई महत्तरी प्रहरले पुनः पक्राउ गरेको छ। पक्राउ पर्नेमा हत्या घटनाको जानकारी लुकाउने आरोपमा रूपेशकी दिदी अर्थात् सुजिताकी नन्द महत्तरीको भङ्गाहा नगरपालिका 1 कपिला साकी 34 वर्षीय अन्जु ठाकुर र लास लुकाउनेमा संलग्न रहेको आरोपमा थनुसाको जनकपुर धाम उपमहानगरपालिकाका 24 कुटी पोखरी बसहैया बस्ने 55 वर्षीय प्रमोद मण्डल भन्ने विनोद मण्डल छन्। तीनै जनालाई जिल्ला प्रहरी कार्यालय महत्तरीले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। छोरी सुजितालाई हत्या गर्न देवर रूपेश ठाकुरलाई दबाब दिएको र पछि घटना लुकाउन बार्गेनिङ गरेको तथ्य खुलेको महत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताए। बुबा आफैले छोरी सुजिता ठाकुरलाई मार्न पटक पटक भनेको कुरा अनुसन्धानको क्रममा प्राप्त अडियो रेकर्डबाट देखिन्छ। साथै प्रतिवादी रूपेश ठाकुर समेतले सुजिताको हत्या गरेको सम्बन्धमा मिति 2078-2-24 गते मृतकको बुबा कामेश्वर पाण्डेलाई जानकारी भए पश्चात उनले सो सम्बन्धलाई प्रतिवादी रूपेश ठाकुरसँग घटना लुकाउन बार्गेनिङ गरेको छ। डीएसपी विष्टले भने घटनामा सुजिताकी नन्द अन्जुले जेठ 20 गते बिहान देवर रूपेशले सुजिताको हत्या गरेपछि उनले तत्कालै सो विषयमा भाइले जानकारी गराएको, तर कहीँ कतै जानकारी नगराई घटना लुकाउन सहयोग गरेकाले पक्राउ परेको प्रहरले जनाएको छ। यस्तै पक्राउ परेका विनोद मण्डल हत्या गरी खेतमा गाडिएको शवलाई त्यहाँबाट शौचालयको सेफ्टी ट्याङ्कीमा ल्याएर लुकाउन संलग्न रहेको डीएसपी विष्टले बताए। जेठ 20 गते बिहान देवर रूपेशबाट हत्या गरेको सुजिताको शव असार 27 गते घरभन्दा 500 मिटर पर चिरान मिलको छेउमा राखेको शौचालयको सेफ्टी ट्याङ्कीमा फेला परेको थियो। त्यसअघि असार 14 गते घरभन्दा 1 किलोमिटर पर आफ्नै खेतमा गाडेको ठाउँमा सुजिताको शवको अवशेष फेला परेको थियो। सुजिता हत्यामा संलग्न र शव लुकाउन संलग्न भएको आरोपमा यस अघि नै प्रहरले देवर रूपेश सहित 4 जनालाई पक्राउ गरी असार 29 गते सार्वजनिक गरेको थियो। अन्य पक्राउ पर्नेमा शव लुकाउनमा सघाउनेहरू स्थानीय रामचन्द्र मण्डलका छोरा वर्ष 34 का बन्ठा भन्ने किशोरी मण्डल, हकिम कवारीका छोरा वर्ष 33 मुल्ला भन्ने आदम राई, रामचन्द्र मण्डलका छोरा वर्ष 32 का नथुनी मण्डल रहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको
जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 17% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ, तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन, तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मुखदर्शक हुने भयो।